डिस्कस गर्छौं। हिजो हामीले फर्मुला मात्र गरेका छ, अब आज म त्यसको बारेमा थप फर्मुलाहरू गर्छु। लुक हियर, अब हिजो मैले अलिकति कन्सेप्ट मात्र दिने काम गरेँ। हिजो मैले ठ्याक्कै फर्मुला लेखा छैन हैन। आज चाहिँ म ठ्याक ठ्याक फर्मुला के हो फर्मुला चाहिँ लेख्छु है त। फर्मुला लेख्छु, यो फर्मुला याद गर्ने। हिजो फर्मुला कसरी बन्यो, किन त्यो फर्मुला भयो भन्ने विषय मैले डिस्कस गरेँ। अब आज चाहिँ फर्मुलाहरू लेखौँ। मेन फर्मुला इज नम्बर अफ यु n is always small n and set is denoted in capital letter. U चाहिँ क्यापिटल हुनुपर्छ, n चाहिँ स्मल हुनुपर्छ। नम्बर अफ u इक्वल्स टु नम्बर अफ a प्लस नम्बर अफ b माइनस नम्बर अफ a इंटरसेक्शन अफ b intersection of B. Ashish Kharel, what happened? Okay. B plus number of A union B whole complement. Number of A union B whole complement. Number, I will bring here whole complement. Bracket A B, A union B whole complement. This is one of the formula. Number of U equals to number of A plus number of B plus number minus number of A intersection B plus number of A union B whole complement. Remember this. Another formula is same formula if there is only in A and B. A र B मा only छ भने, if there is only in A and B, n only A, n only B. If there is only in A and B, A मा नि only छ, B मा पनि only छ भने, we have to add the intersection. There is subtraction in the intersection. In this case, we have to add the intersection. Intersection मा प्लस हुन्छ है। नम्बर अफ ए र नम्बर अफ बी छ भने इंटरसेक्शन मा माइनस हुन्छ। ओन्ली छ भने इंटरसेक्शन मा के हुन्छ, प्लस हुन्छ। These two are universal formula. These two are universal formula and this formula can be used in any other places. हामीले यो फर्मुला चाहिँ युनिभर्सल फर्मुला हो, जुनसुकै कुराहरु निकाल्नको लागि पनि यो फर्मुला युज गर्न सकिन्छ। These two formula are so important formula. यो दुईटा फर्मुलाहरु एकदमै धेरै इम्पोर्टेन्ट फर्मुलाहरु छ। And then if you have to write number of A union B, A union B मात्र चाहिएको छ भने चाहिँ तिम्रो यहाँदेखि यहाँसम्म हुन्छ। यहाँदेखि यहाँसम्मको फर्मुला चाहिँ A union B हो। पछाडिको कम्प्लिमेन्ट हुँदैन के युनियनमा चाहिँ। मैले जति कपी गरेको छु नि यति मात्र फर्मुला भने चाहिँ के हो, A union B. In down formula also A union B equals to this much only, this to this. This formula is A union B. This much formula is A union B.
So you can write like this also. Number of U is equals to number of A union B plus number of A union B plus number of A union B complement. You can write like this also. Because number of A plus number of A union B plus number of B minus number of A intersection B means number of A union B. यति भने त number of A union B रहेछ हो कि हैन भनेपछि number of U भनेको A union B plus A union B को complement पनि गर्न सकिन्छ. We can write this also. And then let's write the concept of complement. 5 बाटै हेर 5 बाट हामीले के लेख्न सक्छौं भने 5 नम्बर बाट complement is equals to number of U minus number of A union B. Number of U minus number of A union B पनि लेख्न सक्छौं हामीले complement लाई अथवा यस्तो पनि लेख्न सकिन्छ number of A union B. A union B, this equals to number of U minus number of A union B को whole complement. यो चाहिँ कहाँबाट आको भने 5, 6 and 7 are same formula. 5, 6 र 7 चाहिँ एउटै फर्मुला हो. यिनीहरु खासै फरक फर्मुला होइन. एउटै फर्मुला हो. हेर त अब यो 5 नम्बरको जुन फर्मुला हो त्यसमा चाहिँ यो कम्प्लिमेन्टको भ्यालु चाहियो भने यो A युनियन B लाई लड माइनस गर्यो अनि A युनियन B चाहियो भने कम्प्लिमेन्ट लड माइनस गर्यो. हेर है त जसको भ्यालु चाहियो हामीले अर्को भ्यालु लगेर के गर्छौं माइनस गर्छौं. लेख्न मात्रै फरक ढंगले लेखेको हो. My sound is low. Okay. Oh, Om Prakash Shah, don't write in JPT. Sound is low. Neeraj. Yes sir. भन के भन्न खोजेको हो? सर यो हाम्रो अब क्लास छुटे हुन्छ नि त्यसको चाहिँ अब यो हामीले अब यो रेकर्ड गरेको नेटमा हालिन्छ कि के हुन्छ सर? रेकर्ड सधैँभरि गरे हैन, आज चाहिँ गरेको छु, आज गरेको चाहिँ म हाल्दिन्छु. ओके सर. है ल ओके. सर केमा हाल्ने? गुगल क्लासरुममा. गुगल क्लासरुममा त म एडै छैन सर. त्यसो भने एड गर. हुन्छ? नामहरु केही थाहा छैन सर. केही गर्नु पर्दैन, तिमी गुगल क्लासरुममा जाऊ. यहाँ हेर है त. सर तिम्रो स्क्रिनमा के आइराछ अहिले? केही नै आएन सर. केही आछ छैन? छैन त्यही त अब हजुरले स्क्रिन शेयरिङ गर्नु भएको त्यति आइराछ. स्क्रिन शेयरमा के आइराछ? केही नै आएन. गुगल भनेर लेखाएको छैन? फर्मुलाहरु आइराछ. ओके ओके ल त्यसो पुरानै आइराछ, म नयाँ गर्छु. अहिले आयो? आयो सर. तिमी के गर भने CLASS क्लास ROM रुम क्लासरुम हैन .gogle google.com मा जाऊ. यसमा गएपछि तिम्रो यस्तो खुल्छ. गुगल क्लासरुम भन्ने खुल्छ. मेरोमा धेरै छ गुगल क्लासरुम. अब तिमी चाहिँ के गर भने यो प्लसमा जाऊ. यो प्लस साइन देखिरहेछ? हजुर सर. प्लसमा जाऊ अनि यहाँ जोइन क्लास गर. जोइन क्लास गरेपछि तिमीले यहाँ कोड माग्छ. हेर त यो कोड मागेको. हजुर. जोइन क्लास गर्ने बित्तिकै तिमीलाई यहाँ के माग्छ? कोड माग्छ. यहाँ हेर यो कोड मागिरहेछ. यहाँनिर कोड मागिरहेछ. अनि यहाँ कोड हाल्ने. अनि कोड हालेपछि तिमी जोइन हुन सक्छ. कोड चाहिँ त्यही ए क्लासको कोड हो सर गुगलको? ए जुमको? होइन होइन यो हो कोड. यहाँ लुक हेयर
कोड यो हो ल यदि कसैले टिप्या छैन भने टिप त STZ6OST भन्ने हो कोडमा यो हालेपछि ट्याक्क तिमी 8 क्लासको गुगल क्लासरुममा जोइन हुन्छ त्यहाँ मैले र अरु सर म्यामहरुले हालेको जुनसुकै चीज तिमीले देख्न सक्छौ किन यसमै हाल्ने भने नि त्यो हाम्रो ठुलो ठुलो फाइलको साइजहरु मेसेन्जरमा जाँदैन के मेसेन्जरमा 25 MB भन्दा ठुलो साइज जाँदैन हैन तिमीलाई अब मेल गरेर पठाउन सम्भव हुँदैन त्यसकारण यसमा हाल्दियो भनेदेखि तिमीले चाहेको बेलामा हेर्न सक्छौ ओके सर थ्यांक यू ल अरु जो कोही पनि नयाँ स्टुडेन्टहरुले गुगल क्लासरुमको कोड पाएको छैन भने यो कोडलाई टिप्ने अनि यदि मोबाइल चलाउँछ भने मोबाइलमा एप डाउनलोड गर्ने गुगल क्लासरुम भनेर र त्यसमा जोइन क्लास गरेर यो कोड हाल्ने कपी दिस कोड ओम प्रकाश शाह you will be kicked out ल बाउ तिमीलाई पढ्न मन रहन्छ जाऊ ल हामी फर्मुलामा कन्टिन्यू जाऊ है त we'll continue in the formula अनिमा फर्मुला आइराछ स्क्रिनमा यस सर आइराछ सर तपाईले हिजो त एटेन्डेन्स को त्यो देखाउनु भएको थियो नि गुगलमा हजुर अनि हामी हिजो त ल्यापटपमा ट्राई गरेको अनि भएन के हजुर अनि त्यही त्यो क्लासकै टाइममा एटेन्डेन्स गर्ने हो कि अर्को टाइममा पनि गर्न सक्छौ पछि पनि गर्न सक्छ मैले गर्न सक्ने बनाएको छ मैले क्लासको टाइम मात्रै गर्न मिल्ने बनाउनु पनि मिल्छ र अहिले चाहिँ अरु टाइममा पनि मिल्छ हुन्छ सर अनि चाहिँ एटेन्डेन्स कसरी गर्ने सर त्यो भिडियो राखिदिनुस् न गुगल क्लासरुम हामी हेर्छौ ल म पछि तिमीलाई गुगल उसमा हाल्दिन्छु भिडियो अनि गरौँला है अहिले हामी यसमै जाउँ फेरि यो पढ्न चाहिँ पाउँदैनौ के हामीले त्यता छलफल गर्यो भने है त हुन्छ हुन्छ सर हुन्छ नेक्स्ट फर्मुला इज यु हैव टु नो अबाउट नम्बर ओन्ली ए नम्बर ओन्ली ए इक्वल्स टु नम्बर ओन्ली ए भनेको चाहिँ नम्बर अफ ए बाट इन्टरसेक्सनलाई माइनस गर्नुपर्छ नम्बर अफ ए माइनस नम्बर अफ ए इन्टरसेक्सन अफ बी किन भन्दाखेरि नि पुरै ए भन्ने सेटबाट इन्टरसेक्सन जति घटाइदियो भनेदेखि चाहिँ के बाँकी रहन्छ ओन्ली बाँकी रहन्छ त्यो हामीले हिजो पनि हेरेका थियौं हैन पुरै सेटबाट इन्टरसेक्सन जति सबट्र्याक्ट गर्यो भनेदेखि चाहिँ ओन्ली बाँकी रहन्छ त्यसकारण नम्बर ओन्ली ए भनेको ए बाट इन्टरसेक्सन घटाउने त्यसै गरी यदि तिमीलाई नम्बर ओन्ली बी निकाल्नु पर्यो भने नम्बर ओन्ली बी निकाल्नु पर्यो भनेदेखि नम्बर अफ बी बाट कसलाई घटाउने इन्टरसेक्सनलाई घटाउने नम्बर अफ ए इन्टरसेक्सन अफ बी बी बाट बी को ए र बी को इन्टरसेक्सन घटायो भने हाम्रो के आउँछ नम्बर ओन्ली बी आउँछ यानी स्मल हुनु पर्यो यो ओन्ली चाहिँ तल बस्छ लगभग यति फर्मुला जान्दाखेरि हामीलाई पुग्छ अब फर्मुला त धेरै बनाउन सकिन्छ जस्तो 3 नम्बरबाट अर्को फर्मुला पनि बनाउन सकिन्छ हैन फर्मुलाहरु धेरै बनाउन सकिन्छ तर मेजर फर्मुला यति नै हो अझ म त तिमीलाई के भन्छु भने तिमीहरुको धेरै प्रब्लमहरु यो 1 नम्बरबाट सल्भ हुन्छ मोस्ट अफ द प्रब्लम क्यान बी सल्भ बाइ दिस 1 नम्बर फर्मुला दिस इज भेरी इम्पोर्टेन्ट फर्मुला यो 1 नम्बर फर्मुलाबाट तिमीले धेरै क्वेशनहरु सल्भ गर्न सक्छौ यो एकदमै इम्पोर्टेन्ट फर्मुला सर अनि एक्जाममा पनि धेरै इम्पोर्टेन्ट छ है कार्डिनालिटी कार्डिनालिटी त यो 10 क्लास सम्म इम्पोर्टेन्ट हो नि 10 क्लास सम्म इम्पोर्टेन्ट हो 10 क्लास सम्म छ त्यसकारण र अर्को चाहिँ दिस वान सबभन्दा बढी इम्पोर्टेन्ट त्यो मैले यो रातोले बनाएको एन्ड सेकेन्ड वान इम्पोर्टेन्ट इज दिस वान सेकेन्ड वान इम्पोर्टेन्ट इज दिस वान यो पनि इम्पोर्टेन्टै हो दिस इज अल्सो इम्पोर्टेन्ट दिस टु फर्मुला आर मेजर इम्पोर्टेन्ट 8-9 वटा फर्मुला देखिरहेछ त्यही भएर यो धेरै फर्मुला भएर कन्फ्युज हुन सक्छ मेजर फर्मुला दुईटा इम्पोर्टेन्ट चाहिँ यो दुईटा हो
यो फर्मुला कसरी बन्यो भन्ने कुरामा मैले हिजो धेरै डिस्कस गरेको छु, त्यही भएर म आज धेरै डिस्कस गर्दिनँ है। आज मैले तिमीलाई यति फर्मुला देखाएँ। अब हामी बुकको एक्सरसाइजमा जान्छौँ। ल भन। मनिष ढुङ्गाना अनम्युट गरेर बोल। सेक्सन ए बाट हिजो के पढाउनु भयो मलाई के थाहा नै भएन सर। हिजो बत्ती गएर केही पनि पढ्नै पाएन, के पढाउनु भएको छ सर? हिजो खासै त्यस्तो पढेन बाबु, यही फर्मुलाको बेसको बारेमा मैले डायग्रामबाट डिस्कस गरेँ हिजो। आज चाहिँ डाइरेक्ट फर्मुला लेख्दिएँ। हिजो चाहिँ यो फर्मुला कसरी बन्छ, यो ओन्ली भने के हो, इन्टरसेक्सन भने के हो भनेर डायग्राममा डिस्कस भएको हो। अनि मिस्टर फ्री फायर, तिम्रो नाम यो फ्री फायर लेख्ने हो भने तिमी आउट हुन्छ है। आफ्नो रियल नाम लेख। अनम्युट गर। हेलो फ्री फायर। यो फ्री फायर पढ्ने क्लास होइन है, म्याथ पढ्ने क्लास हो। यो नाममा फ्री फायर, यो जेपीटी लेखेर मोबाइलको नाम ल्यापटपको नाम लेखेर हिरो बन्न आउने होइन यहाँ। ओके, नाउ आई विल स्टार्ट फ्रम द बुक। म बुकबाट स्टार्ट गर्छु। स्क्रिनमा खोलिरहेछ म्याथ बुक। एनीबडी ल सबिना रिमाल भइराछ सर। भइरहेछ। We'll go to second exercise of the set. Hey, how many chat are there? मैले तिमीलाई पढाउने कि च्याट हेर्ने? We chatting this. Again this ओम प्रकाश शाह यो आउट भएको छैन अझै? ओके ल, वेटिङ रुम मैले डिसेबल थियो, साथी फेरि आएर च्याट गर्न थालेछ। अब त्यसले च्याट गर्न सक्दैन। ल ठिक छ। बीपी का हामी अब सेक्सन ए गरौँ कि सेक्सन बी गरौँ हेरौँ है त। सेक्सन ए और सेक्सन बी? Look at section B. Section B मा हेर। In the given Venn diagram मा B and C are the sets of students who like basketball and cricket respectively. यो B भनेको चाहिँ बास्केटबल मन पराउनेको सेट हो रे, C भनेको चाहिँ क्रिकेट मन पराउनेको सेट हो। If number of U equals to 80, number of U को भ्यालु 80 छ भने, and number of B union C equals to 75, number of B union C equals to 75 छ भने find intersection निकाल, complement निकाल, B only निकाल, C only निकाल। Look here. In this question, स्क्रिन देखिएन हो र? फेरि देखिएछ भन्छ कसैले। ल अहिले देखियो होला। साथीहरु धेरै यहाँ वेटिङ रुममा छन्। अब तिमीलाई चाहिँ कसैलाई पढ्न मन छैन भनेदेखि चाहिँ छोड्दा हुन्छ है, लिभ गर्दा हुन्छ। ए मनिष ढुङ्गाना, व्हाट इज पीजी? डोन्ट च्याट। च्याटमा बिजी हुने हैन, यहाँ चुप लाएर यता हेर्ने।
पेज नम्बर बुकमा हेर न, यहाँ स्क्रिनमा हेर भइहाल्छ। ओके, अब यो फिगरमा बी इन्टरसेक्सन सी सोध्या छ। बी इन्टरसेक्सन सी इज एक्स। व्हाट इज बी इन्टरसेक्सन सी? एक्स। अब हामीलाई एक्स को भ्यालु निकाल्नु पर्यो, हो कि हैन? अनि बी युनियन सी को कम्प्लिमेन्ट भनेको बाहिरको भ्यालु कति होला भनेको, यो बाहिर भ्यालु दिया छैन, यसले बाहिरको भ्यालु कति होला भनेको। अनि एन ओन्ली बी भनेको बीमा मात्र भएको भने चाहिँ यो 45 माइनस एक्स हो। एक्स को भ्यालु नआइकन यो यसको भ्यालु आउँदैन, हो कि हैन? अनि यो एन ओन्ली सी भनेको छ नि, एन ओन्ली सी भनेको चाहिँ सी पट्टि मात्रै भएको, यो 50 माइनस एक्स भन्ने नम्बर चाहिँ एन ओन्ली सी हो। भनेपछि अब हामीले सबै भ्यालु निकाल्नको लागि हाम्रो मेन काम चाहिँ के बाँकी रहेछ भनेदेखि सबै भ्यालु निकाल्नको लागि हामीले गर्नु पर्यो एक्स को भ्यालु निकाल्नु पर्यो। जबसम्म एक्स को भ्यालु निक्लिँदैन तबसम्म हामीले कुनै पनि भ्यालुहरु निकाल्न सक्दैनौं, हो? त्यसको लागि मैले यसलाई अलि सानो बनाएँ अनि गरेँ है त। अलि सानो बनाएर मात्र गर्छु। लुक हियर, एकछिन अब तिम्रो त्यहाँ च्याट सेट यताउता केही पनि नगर्ने। ओके, हामी के गर्छौं भने फर्स्टमा फ्रम भेन डायग्राम भन्छौं। फ्रम भेन डायग्राम, भेन डायग्रामबाट हामीले के देखिरहेछौं भने नि यो बी र सी को युनियन भनेको यो 45 माइनस एक्स एक्स अनि यो 50 माइनस एक्स हो हैन। नम्बर अफ बी union of C, number of B union of C equals to 1 is this one. Number of B union C equals to this one, 45 minus x. 45 minus x, bracket close, plus. Another is x. Another is x, plus. Another is 50 minus x. 50 minus x. This much gives the B union C. हामीले भेन डायग्रामबाट के देख्न सक्छौं भने B union C भनेको यति सेक्टर हो हैन। यदि सबै पार्टलाई हामी B union C भन्छौं, त्यहाँ भित्र के छ? 45 minus x छ अनि 50 minus x छ हैन त। जम्मा तीनटा सेक्टर छ। मैले त्यही तीनटा सेक्टरलाई के गरे? एड गरे। अब हेरौं, अब फेरि के गरौं भने यसलाई सल्भ गरौं। यसलाई सल्भ गर्दाखेरि बी युनियन सी को भ्यालु हामीलाई कति दिएछ क्वेशनले, हेर त। बी युनियन सी इक्वल्स टु 75 भने रहेछ यहाँ। फेरि देखाउँ है त मैले, बी युनियन सी इक्वल्स टु कति भनेको छ यहाँ? 75 भनेको छ। बी युनियन सी इक्वल्स टु 75 भनेपछि अब हामीले यो बी युनियन सी को ठाउँमा कति लेख्न पायो? 75 लेख्न पायो। इज इक्वल्स टु पछाडीको ब्र्याकेट खोल्दिउँ है त। 45 माइनस एक्स प्लस 50 माइनस एक्स। 50 माइनस एक्स, यो मैले यही पछाडीको ब्र्याकेट खोलेको हो। पछाडीको ब्र्याकेट खोलिसकेपछि अगाडि हाम्रो के छ? 75 छ। इज इक्वल्स टु त्यो 45 र 50 जोड्दाखेरि 95 हुन्छ। अनि त्यहाँ एउटा प्लस एक्स र माइनस एक्स क्यान्सल हुन्छ अनि एक्स मात्र बाँकी बस्छ। यहाँ के भयो? एकपटक हेर, यहाँ के भयो भने दिस माइनस एक्स एन्ड प्लस एक्स इज क्यान्सल। माइनस एक्स र प्लस एक्स के भयो? क्यान्सल भयो। ओके, अब हामी के गर्छौं? और त्यो एक्सलाई अगाडि लैजान्छौं। एक्सलाई अगाडि लैजान्छौं, पोजिटिभ हुन्छ। त्यो नेगेटिभ एक्स अगाडि जाँदा पोजिटिभ हुन्छ अनि 75 लाई पछाडि लाँदाखेरि -75 हुन्छ। ठिक छ? अनि त्यसो भएपछि सो अब x इक्वल्स टु कति आयो हाम्रो? 95 minus 75 means 20. What is the value of x? 20. x को भ्यालु 20 आयो। अब यसको बारेमा म एक दुई जनालाई वेटिङ रुममा 5-6 जना साथीहरु छ। विशाल पनि आज वेटिङ रुममा परेछ। एउटा कोटा छ, यसलाई हाल्दिहालौं ल। विशेषता अखिल हुसैन, दे आर इन वेटिङ रुम। ओके, आइलाक्स, बिनिका सुनार,
अनम्युट गर। यस सर। तिमीले यो बुझ्यौ मैले के गरिरहेछ भनेर? सर बुझ्यो। हामीले के सर मैले गर्यो एउटा क्वेशन सोध्नको लागि ह्यान्ड रेज गरेको। भन। यो गुगल क्लासरुमको क्लास कोड चाहिँ के हो? अघि न हजुरले भन्नु त भएको छ यहाँ नेटवर्कको इस्यु भएर केही सुनिएन। म मेसेन्जरमा पठाइदिन्छु हैन नि, मलाई नि कन्ठ हुँदैन, त्यही हेर्नुपर्छ। म मेसेन्जरमा पठाइदिन्छु। हस्। सकेसम्म चाँडै गरिदिनु है सर। हस् ल म्युट गरे। ओके नाउ x को भ्यालु हामीले निकाल्यौं। अब x को भ्यालु निकालिसकेपछि अब गर्ने के भने अब हामीलाई त यो सोधेको छ नि, हामीलाई फर्स्ट नम्बरले के सोधेको छ? b इन्टरसेक्सन c सोधेको छ। अब म b इन्टरसेक्सन c निकाल्नतिर लागेँ है त। मैले के निकाल्छु भने अब b इन्टरसेक्सन c निकाल्छु। अलि क्लियर देखिएन, बरु कालोमा व्हाइट देखिन्छ है या व्हाइट फेरि यहाँ देखिँदैन, येलोले देखिन्छ त। नम्बर अफ बी, अब इन्टरसेक्सन लेख्नलाई यहाँ सिम्बल आएन मेरो, त्यही भएर मैले यहाँ यान जस्तो लेखेँ, त्यो इन्टरसेक्सन हो। दिस इक्वल्स टु एक्स। बी इन्टरसेक्सन सी भनेको के हो? एक्स हो। हामीले त्यो फिगरमा हेरिरहेको छौँ। बी इन्टरसेक्सन सी भनेको के हो? एक्स हो। भनेपछि दिस इक्वल्स टु बी इन्टरसेक्सन सी। एक्सको भ्यालु 20 आएको हुनाले त्यसको एन्सर कति भयो? 20 भयो। बी इन्टरसेक्सन सी इज 20। अब बी नम्बरमा हेर। बी नम्बरमा के छ भने बी युनियन सी को कम्प्लिमेन्ट छ। बी युनियन सी को कम्प्लिमेन्ट। बी युनियन सी कम्प्लिमेन्ट बी नम्बरमा त भ्यालु फर्मुला मैले लेखेको छ, त्यो कम्प्लिमेन्टको फर्मुला तिमी याद गर। अब त्यो फर्मुला मध्ये एकपटक पखाइ त म फर्मुला देखाउँछु। ओके, सुमित शर्मा, सुमित शर्मा यस सर भन्नु। बोल न। बोलेन सुमित। रबिन पाठक, रबिन पाठक बुझिएन। आर्जु, यस सर। अब हामीले कम्प्लिमेन्ट निकाल्नको लागि हामीले 5 नम्बरको 6 नम्बरको 7 नम्बरको जुन फर्मुला युज गरे पनि हुन्छ, किनभने 5 नम्बरमा नम्बर अफ यु इक्वल्स टु यो प्लस कम्प्लिमेन्ट छ, 6 मा डाइरेक्ट कम्प्लिमेन्टको फर्मुला छ, 7 मा यो छ हो हैन। भनेपछि हामीले कम्प्लिमेन्टको लागि ओभरल्यापिङ सेट भएर यसमा एनयु माइनस एनबी युनियन सी गर्नुपर्छ अनि 80 माइनस 75 अनि 5 आउँछ अनि त्यो बी युनियन सी को कम्प्लिमेन्ट हुन्छ। होइन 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 होइन, म भन्दैछु पहिला सुन है। हामीले कम्प्लिमेन्ट निकाल्नलाई कि 5 नम्बर फर्मुला युज गर्ने कि 6 नम्बर युज गर्ने कि 7 नम्बर युज गर्ने? मैले अहिले के भनेको थिएँ भने 5 नम्बर 6 नम्बर र 7 नम्बरको फर्मुला एउटै हो, एउटै फर्मुला हो। यो लेख्ने तरिका मात्र फरक हो क्या। हामीले कसलाई अगाडि राख्ने कसलाई पछाडि राख्ने गरेर मात्र फरक गरे हो। नत्र 5 नम्बर 6 नम्बर एन्ड 7 नम्बर आर सेम फर्मुला। तिमीले स्क्रिनमा देखिरहेछ? स्क्रिनमा फर्मुला देखा छैन? छैन। ए त्यही भएर त कन्फ्युज भएछ त। ओके, इन दिस फर्मुला हामी वी क्यान युज फर द कम्प्लिमेन्ट 5 नम्बर और 6 नम्बर और 7 नम्बर। हामी यो तीनटामा जुनसुकै फर्मुला युज गर्न सक्छौँ। म अहिले 6 नम्बर वाला फर्मुला युज गर्छु। 6 नम्बर फर्मुला युज गर्दाखेरि अब उता टाइप गर्न मिल्दैन, त्यही भएर मैले यतै गरेँ अहिले। ओके, we will use this one formula, number of A union B whole complement equals to number of U minus number of A union B, this one. आर्जुसँग बुक छ त्यहाँ? ल यो क्वेशन देखिरहेछ तिमीले? यो क्वेशन तिम्रो बुकमा छ कि छैन? नम्बर अफ यु को भ्यालु कति छ भन्देऊ? 80 माइनस नम्बर अफ ए युनियन बी कति छ? 75
हो गर्ने चाहिँ यो तिमीले भने 5 चाहिँ 5 नै आउने हो हैन तर इन्टरसेक्सनबाट चाहिँ होइन यसरी घटाएर चाहिँ आउने हो कति आउँछ 5 आउँछ नम्बर अफ ए सर मैले युनियन त भने थिए मैले युनियन त भने ए ओके तिमीले इन्टरसेक्सन भने जस्तो लाग्यो नि त मलाई ए यो बुझ्यो छ मेरो यो ठीक छ नि सर हजुर यसो सेक्सन ए को 2 नम्बरको ए आन्सर कति हुन्छ एकछिन पख है अब यो म अहिले जे गरिरहेको छु त्यो कम्प्लिट गर्छु अनि हैन नि अब फेरि हामी उता गयौँ भनेदेखि हामी यताको चाहिँ यो भ्याउँदैन क्या मैले यो चाहिँ भ्याउँ कि भनेर हो नभएको कुरा म सिकाइदिइहाल्छु नि ओके यसको भ्यालु 5 आयो है मैले उता गरेर देखाएको थिएँ ए युनियन बी युनियन सी कम्प्लिमेन्ट कति आयो 5 आयो त्यहाँ मैले ए र बी लेखाएको थिएँ होला अब यान ओन्ली बी भनेको चाहिँ के हुन्छ यहाँ हेर यान ओन्ली बी भनेको चाहिँ मैले यहीँ गरेर देखाउँदैछु तिमीहरूलाई यान ओन्ली बी भनेको हामीले फिगरबाट प्रष्ट देख्न सक्छौँ यान ओन्ली बी भनेको के हो भने वेट आई विल युज द अनदर कलर यान ओन्ली बी भनेको 45 माइनस एक्स 45 माइनस एक्स ओके एन्ड इक्वल्स टु 45 माइनस व्हाट इज द भ्यालु अफ एक्स 20 हामीले 20 निकालेका छौँ 45 माइनस 20 इज 25 ओके 25 लाइक दिस नम्बर ओन्ली सी भनेको तिमीले यहाँ देखिरहेको छौ फिगरमा 50 माइनस एक्स हो भेन डायग्रामबाट हेर्ने हो दिस इक्वल्स टु कति हो 50 माइनस एक्स यसको लागि फर्मुला युज गरेर नै पर्दैन दिस इक्वल्स टु 50 इज 50 माइनस द भ्यालु अफ एक्स इज 20 मैले अहिले सुरुमै भ्यालु अफ एक्स निकालेको छु भ्यालु अफ एक्स कति आछ 20 50 माइनस 20 इक्वल्स टु 30 so you got all the answer what is the value of intersection फर्स्ट को एन्सर हाम्रो कति आएको थियो 20 आएको थियो अनि सेकेन्ड को एन्सर कति आयो 5 आयो थर्ड को एन्सर 25 आयो र फोर्थ को एन्सर 30 आयो these are the answers now I will go to the what Anima says अनिमाले भनेको सेक्सन ए को 2 को एन्सर we have 4 minutes okay A union B equals to look here A union B equals to okay यहाँ हेर है त अब A union B भनेको भेन डायग्रामबाट गर्ने हो भेन डायग्राममा के छ भने 6 छ प्लस 2 प्लस 4 गर्ने हो this equals to you will get 12 answer 12 चाहिँ लेखिनै के हो 12 एन्सर है इन्टरसेक्सन इज 2 इन्टरसेक्सन हामीले त्यही सिधै देख्न सक्छौँ 2 युनियन कम्प्लिमेन्ट भनेको यो बाहिर भएको नम्बर हो बाहिर भएको नम्बरलाई युनियन कम्प्लिमेन्ट भन्छ युनियन कम्प्लिमेन्ट इज 3 एन्ड यान ओन्ली ए इज 6 एमा यतापट्टि मात्रै भएको नम्बरलाई हामी ओन्ली ए भन्छौँ ओन्ली बी इज द 4 Excuse me, sir. ओके Excuse me, sir. भन कस्तो ब्याकग्राउन्ड आइरहेछ के भइरहेछ यस्तो ब्याक साउन्ड ए सुमित श्रेष्ठ अरू हो मलाई सुमित श्रेष्ठ जस्तो लागिरहेको त्यसले गेम खेलिरहेछ त्यसले पिटा खान्छ है हामीले यहाँ सब सुनिरहेछौँ देखिरहेछौँ अनि मैले भन्न खोजे 2 नम्बर ए को त्यो ओभरल्यापिङ सेट छ अनि ए युनियन बी को फर्मुला ओभरल्यापिङ सेटमा त ए एन्ड ए प्लस एन्ड बी माइनस एन्ड ए इन्टरसेक्सन बी हुन्छ नि हुन्छ तर यहाँ के हो भने नि नानी ए भनेको 6 होइन नि त ए भने त यो 6 र 2 जोडेर 8 हुन्छ मैले यहाँ 6 भनेको ए को भ्यालु राखेकै होइन 6 भनेको त ए ओन्ली हो अनि 4 भनेको बी ओन्ली हो अनि ए ओन्ली र बी ओन्ली ल्याछ भने चाहिँ इन्टरसेक्सनलाई पनि प्लस गर्नुपर्छ है हुन्छ ओन्ली लिएको हुनाले इन्टरसेक्सनलाई प्लस गरेको तिमीले 6 भनेको नम्बर अफ ए होइन ओके ए सर ओ सर बुझ्यो ठीक छ नाउ यु क्यान अनम्युट योरसेल्फ हु क्यान आस्क ल जसलाई सोध्न मन छ अनम्युट गरेर सोध ल एकछिन सर हजुर ए चुङाई बुझी ज्याक दङ भन ए युनियन बी भनेको सर तपाईले हिजो सर फेरि ओम प्रकाशले जे पाइ त्यो लेख्दै छ कसरी आयो भने सर कस्तो डिस्टर्ब नै गरिसक्यो क्लास नै हो सर
यो ओम प्रकाशले त सामाजिक नियमको क्लासमा नि कस्तो जे पाइ त्यही लेखिरहेको छ सर। भागिसक्यो फेरि अहिले। सर यो ओम प्रकाश पहिला स्कुल पढाएको थियो फेरि छोडिदिएको थियो। हाम्रै स्कुलको हो त्यो हजुर? सर पहिला आधी पढाएको थियो अनि फेरि छोडिदियो। ओके ओके। सर तपाईले हिजो फर्स्टमा के पो सिकाइरहनु भएको थियो त? हिजो फर्स्टमा मैले सिकाएको Now only 1 minute left. जोइन भएको थियो कि त्यति फर्मुलाहरु त भनिरहनु भएको थियो सरले। मैले आज जे फर्मुला लेखाएँ नि त्यो फर्मुला कसरी आउँछ भेन डायग्रामबाट सिकाएको हो के मैले डायग्रामबाट सिकाएको हो। आज चाहिँ मैले डाइरेक्ट फर्मुलाहरु लेखेँ। भ्यालु कसरी निकाल्ने त्यो भन्दा फर्स्टमा सर भन विशाल के भने? x को भ्यालु चाहिँ कसरी निकाल्ने सर फेरि भन्दिनु न। तिमी अहिले थिएन सर नेटवर्क प्रब्लम चाहिँ डिस्कनेक्ट भएको थियो। टाइम सकिन आयो लेस देन 1 मिनेट बाँकी छ म भनिहाल्छु तिमी झटपट हेर है त। के गर भने नम्बर अफ बी युनियन सी भनेको 45 माइनस x प्लस x प्लस 50 माइनस x गर के। यहाँ भित्र भएको नम्बर सबै जोड्यो भनेदेखि के आउँछ अरे नम्बर अफ बी युनियन सी आउँछ। दिस प्लस दिस गरेर इक्वल्स टु 75 गरेर अनि x को भ्यालु आउँछ। बुझ्यो? दिस भ्यालु प्लस दिस भ्यालु प्लस दिस भ्यालु इक्वल्स टु 75 गरेर अनि के आउँछ